स्वागत छ यहाँलाई एमसी स्टडीजमा। आज चाहिँ हामी कक्षा 12 को न्यू कोर्स अन्तर्गत पाठ 1 मा रहेको आमाको सपना भन्ने कविताको मूल भाव तथा सम्मरी त्यसै गरी सोलुसनहरू लिएर आएका छौँ। च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक पनि गर्न नबिर्सिनुहोला। गोपाल प्रसाद रिमालद्वारा लेखिएको यो एकदमै निकै चर्चित कविता हो। गद्य शैलीमा लेखिएको यो कविताको बारेमा अब हामी चर्चा गर्नेछौँ। सुरुमा हामी कविको परिचय गर्नेछौँ। गोपाल प्रसाद रिमालको जन्म माता आदित्य कुमारीको कोखबाट विक्रम सम्वत 1975 साल जेठ 10 गतेका दिन काठमाडौँमा भएको थियो। उनका पिताको नाम उमाकान्त हो। गोपाल प्रसाद रिमालले सन् 1993 सालमा एसएलसीमा बोर्ड फर्स्ट गर्नुभएको थियो, तर विडम्बना आइए पढ्दा पढ्दै आर्थिक स्थितिको कारणले उहाँले आफ्नो पढाइ छाड्नु भएको थियो। उहाँका प्रमुख कृतिहरू मसान, त्यो प्रेम हुन् र उहाँले चाहिँ निकै नै प्रख्यात मदन पुरस्कार र त्रिभुवन पुरस्कार पनि जित्नु भएको थियो र उहाँको मृत्यु चाहिँ 2030 साल कार्तिक 8 गते भएको हो। आमाको सपना कवितामा कविले नेपाली समाज निरङ्कुश शासन, अन्याय, अत्याचार, विकृति, विसङ्गतिले फोहोर भएको र यसलाई सफा गर्न क्रान्ति आवश्यक रहेको कुरा बताउनु भएको छ। आमा र छोराको संवाद गराई समाजको परिस्थितिलाई व्यक्त गरिएको कवितामा शोषण, अन्याय, अत्याचारबाट पीडित नेपाली आमा आफ्नो वर्तमान सन्ततिबाट केही नहुने तर भावी सन्ततिले क्रान्ति गरेर समाज स्वस्थ बनाउने कुरामा विश्वास राख्दछिन्। भावी सन्तति यति क्रान्तिकारी हुन्छ कि हिउँ र आगो जस्तै हुन्छ र क्रान्ति गरी आफूलाई मुक्त दिलाउँछ भन्ने कुरामा नेपाल आमा विश्वास राख्छिन्। यस कवितामा आफ्नो सन्ततिलाई वीर क्रान्तिकारी बनाउन चाहेको भाव पनि झल्काएको पाइन्छ। क्रान्ति बिना समाजमा शान्ति नआउने, प्रजातन्त्र नआउने कुरा कविले यस कविता मार्फत जनाउँदछन्। समाजमा भएको अन्याय अत्याचारलाई क्रान्तिले हटाउन सकिने र समाज रूपान्तरण गरेर स्वास्थ्य समाजको निर्माण गरी स्वतन्त्र समाजको निर्माण गरी भावी सन्ततिले यस समाजलाई सुधार्ने कुरा कविले गरेका छन्। कविले क्रान्ति गरेर मात्र यो सब परिवर्तन आउने, क्रान्ति जब क्रान्ति हुन्छ परिवर्तन आउँछ र हामीले पनि क्रान्ति गरेर यस समाजलाई सुधार्न सकिन्छ, निरङ्कुश शासनलाई अन्त्य गर्न सकिन्छ भन्ने कुराको भाव कविताबाट दिएका छन्, झल्काएका छन्। यो चाहिँ हाम्रो होल च्याप्टरको सोलुसन हो। केही त्रुटि भएमा कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट छाडिदिनु होला।